हामीले तत्कालीन पार्टी नेकपा एमाले विद्रोहको रूप परिस्थिति बन्यो हामीले निर्माण गरेको त्यो पार्टी आज केपी ओलीको कब्जामा पुगेको छ त्यो ख्याल राख्नुपर्छ त्यो केपी ओलीको र त्यो गुटको कब्जामा पुगेको छ त्यो कब्जामा पुगिसकेको पार्टीमा रहिरहने अवस्था बनेन फलस्वरूप हाम्रो सामु दुईटा विकल्प थिए कि त आत्मसमर्पण गर्नु कि त विद्रोह गर्नु केपी ओलीका दक्षिणपन्थी विचारका सामु व्यक्तिवादी प्रवृत्तिका सामु निरङ्कुश शैलीका सामु र राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिका सामु कि त हामीले आत्मसमर्पण गर्नु पर्थ्यो उनको आदेश कामै गर्नु पर्दथ्यो होइन भने हामीले त्यसको अर्को विकल्प रोज्नु पर्थ्यो हामीले दक्षिणपन्थी अवसरवादी बाटो अस्वीकार गर्यो हामीले क्रान्तिकारी धारामा अगाडि बढ्ने सङ्कल्प गर्यो कमसँग क्रान्तिकारी धारलाई जोगाउने अगाडि बढाउने आँट गर्यो र आँट गरेर विद्रोहको बेगोल फुक्यौँ र आज हामी यो अवस्थामा आइपुगेका छौँ कमरे स्मरण गरौँ म धेरै लामो कुराहरू गर्न चाहन्न अहिले तपाईँका सामु 2078 सालको सुरुमै हामीले 77 सालको चैत्र 4-5 गते नै हामीले विद्रोहको पहिलो कलम चालेका थियौँ राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना जब हामीलाई पुरै व्यवस्था गरेर केपी ओलीले आफ्ना पोषकहरूलाई मात्रै राखेर थोरै सङ्ख्याका आफ्ना पक्ष पोषकहरूलाई बोलाएर कमिटीको बैठकको नाम दिइसकेपछि र त्यसपछि हामीले एकताका निम्ति अनेक कदम चाल्दा पनि त्यो असफल भइसकेपछि विद्रोहको पहिलो पाइला हामीले चालेका थियौँ 77 सालको चैत्र 4-5 गते र त्यस क्रममा हामी सबैलाई थाहा छ अनेकौँ सङ्घर्षको श्रृङ्खला पार गर्दै पढ्दै गर्दै हामी 2078 सालमा वैधानिक रूपमा नयाँ पार्टी निर्माण गर्ने अवस्थामा पुग्यौँ नेपालको कानुन बमोजिम हामीले त्यो नयाँ पार्टी एमाले विद्रोह गरेर निर्माण गर्नु परिस्थिति भयो र अहिले यो पार्टी देशव्यापी रूपमा अगाडि बढाउनेछ कम्युनिस्ट आन्दोलनको विरासतलाई यसले सही ढङ्गले काँधमा बोकेर अगाडि लानेछ भनेर विश्वास हामीले आर्जन गरिरहेका छौँ जनताको ठुलो पक्ति हाम्रो एउटा आशावादी छ राजनीतिक क्षेत्रका अरू पनि हामीबाट ठुलो आशा र अपेक्षा गरिरहेका छौँ हामीले राष्ट्रियताको सवालमा होस् लोकतन्त्रको सवालमा होस् गणतन्त्रको सवालमा होस् या जनजीविकाको सवालमा होस् सामाजिक न्यायको विषयमा होस् समानताको विषयमा होस् समाजको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको विषयमा होस् यी सबै विषयहरूमा हाम्रो कार्यशैलीमा होस् हाम्रो आचरण र व्यवहारमा होस् यो सबैमा हामीले नितान्त जन अपेक्षा अनुरूप नै अगाडि बढ्नुपर्छ पुरानो अन्य पार्टीमा भएका विकृति र विसङ्गति हामीभित्र प्रवेश नगरून् छन् भने पनि तिनीहरूलाई हटाउँदै समाप्त पार्न सकियोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ र प्रत्येकले आफूलाई
अब मलाई कमजोरीलाई महसुस गर्नुपर्छ, त्यो कमजोरी महसुस गरेन भने उस्तै किसिमको व्यक्तिवादको शिकार भयो भने उस्तै किसिमका प्रवृत्तिहरूमा चुरुम्मट हुन थाल्यो भने हामी अरूमा कुनै फरक हुने छैन। त्यसो कम्युनिस्ट आन्दोलनको लामो यात्रा पार गरेर आएका हामीहरू भर्खर मात्र सामना प्रवेश गरेका भए इतिहासको लामो श्रृङ्खलामा हामीले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छौँ। त्यसप्रति हामीलाई गौरव बोझ र त्यसले हामीमा आत्मविश्वास पनि सृजना गरेको छ। हामी सक्छौँ, हामी सफल हुन्छौँ, हामी गरेर देखाउँछौँ। हामी आन्दोलन इज्जत प्रतिष्ठालाई जोगाउने मात्रै होइन, यसको लक्ष्य र उद्देश्यलाई साकार पार्नको लागि लागिपर्छ। हामी अघि बढ्छौँ, जनतामा चेतना जगाउँछौँ, कार्यकर्तालाई योग्य र सक्षम बनाउँछौँ र जनता कार्यकर्ता र नेता बिचको सम्बन्धलाई अत्यन्त घनिष्ठ बनाउँदै जनतासँग एकाकार हुँदै अगाडि बढ्छौँ। हो, यी सबै सङ्कल्पलाई हामी सधैँभरि सम्झना गरिरहनुपर्ने आवश्यकता पर्छ। आज हामी केन्द्रीय कमिटीको तेस्रो बैठकमा उपस्थित भएका छौँ। यस बिचमा हामीले पहिलो बैठक असोजमा गरेका थियौँ, दोस्रो बैठक कार्तिकमा गरेका थियौँ र आज फागुन महिनामा तेस्रो बैठक यो बैठक अत्यन्तै महत्त्वपूर्ण बेलामा हुन गइरहेको छ। किनभने हाम्रो सामु अहिले घोषणा भएको वैशाख 30 गतिको जुन मितिको स्थानीय चुनाव हाम्रो सामुमा छ, त्यो चुनावको तयारीको निम्ति यो पार्टीको बैठक अत्यन्तै महत्त्वपूर्ण छ। त्यो हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ, निर्वाचनको निम्ति नै सङ्गठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने, त्यसको निम्ति हामीले आफ्नो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेटका रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। अरू पार्टीको पनि शक्ति कति छ त्यसको पनि जानकारी हुनु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि पारस्परिक लाभ कसरी उठाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि सही विश्लेषण हुनु पर्यो र त्यस आधारमा हामीले अनि सहमति सहकार्यका लागि सिटको तालमेलका लागि उपयुक्त निर्णय पनि गर्नु र यसका लागि हाम्रो पुरै पार्टी शक्ति अब यो बैठकपछि परिचालित हुनेछ। 77 जिल्ला 753 पालिकाहरू हामी पुग्नुपर्छ। यसबिचमा हामीले पार्टीका अभियानहरू सञ्चालन गरेका थियौँ, सङ्गठन निर्माण गर्ने अभियान सञ्चालन गऱ्यौँ, प्रशिक्षण अभियान सञ्चालन गऱ्यौँ र त्यसै गरी पार्टीका जनवर्गीय सङ्गठनहरू पनि देशव्यापीमा क्रियाशील भए, प्रादेशिक तहका भेलाहरू भएका छन्, जिल्ला स्तरीय भेलाहरू पनि आयोजना भएका छन्।